Thank you.
सबै सहयोगका कमरेडहरु लुम्बिनी प्रदेशका सबै प्रदेश समितिका कमरेडहरु र यो समारोहमा रोल्पा जिल्लाका विभिन्न क्षेत्रबाट आउनु भएका महान शहीदहरुका आदरणीय परिवारजनहरु बेपत्ता योद्धाका आदरणीय परिवारजनहरु र रोल्पा जिल्लाका सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरु सबभन्दा पहिला त म हाम्रो पार्टीको केन्द्रीय समितिको तर्फबाट मेरो तर्फबाट एकचोटि फेरि अभिवादन टक्र्याउँछु तपाईहरुलाई स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन कमरेडहरु आज म हाम्रो पार्टीको आठौं महाधिवेशन सकिएपछि र आठौं महाधिवेशनको केन्द्रीय समितिका निर्णयहरू सम्प्रेषण गर्ने काम सबै प्रदेशमा सकिसकेपछि हाम्रो क्रान्तिको आधार इलाका हाम्रो क्रान्तिको लाल किल्ला रोल्पामा मैले यहाँ रोल्पा नगरपालिकाको आयोजनामा निर्माण गरिएको एउटा गौरवको आयोजना जनयुद्धप्रति टावर को उद्घाटन गर्न मलाई निमित्त गरियो र आज त्यस सन्दर्भमा तपाईहरुसँग पनि भेट्ने र केही कुरा राख्ने अवसर प्राप्त भयो म रोल्पा नगर र रोल्पा जिल्ला पार्टीलाई विशेष धन्यवाद भन्न चाहन्छु अलि धेरै समय भएको थियो म रोल्पा नआएको र तपाईहरुसँग भेट नगरेको म यति बेला के स्मरण गर्न चाहन्छु भने जति जति बेला हिजो जनयुद्धको तयारीको बेला थियो यहाँ रोमियो अपरेसन भनेर त्यति बेला नेपाली कांग्रेसको नेतृत्वको सरकार थियो रोल्पामा हामी ग्रामीण वर्ग संघर्षको तयारी गर्दै थियौं यहाँ ठूलो अपरेसन चलेको थियो र यहाँको जनताले र यहाँको पार्टी कार्यकर्ताहरूले राज्य आतंकको सामना गर्नु परेको थियो र त्यस बेला देखि हामी जनयुद्धको तयारी र अनि जनयुद्धपछि थुप्रै अपरेसनहरू भए यहाँ किलो चेरा टु अपरेसन अनि घेरा हाल र सखा पार भन्ने खालका राज्य आतंकका अपरेसनहरू सबै खालका देशभरि त्यस्ता चले र हाम्रो केन्द्रीय आधार इलाका यो रोल्पा जिल्लामा सबभन्दा बढी दमन गर्ने प्रयास भयो हरेक पटक जब आन्दोलनमा अप्ठ्यारो आउँथ्यो पार्टी हेडक्वार्टरको तर्फबाट म रोल्पा आउँथे या रुकुम जान्थे बढी म रोल्पा नै आउँथे तपाईहरुसँग गाउँघरमा अन्तर्क्रिया हुन्थ्यो सहकार्य हुन्थ्यो तपाईहरुले दिएकै खाएर तपाईहरुले दिएको सुरक्षामा बसेर मैले यहाँबाट निकै ठूलो शक्ति प्राप्त गर्थे युद्ध 10 वर्षसम्म जसरी अगाडि बढ्यो केन्द्रीय आधार इलाकाका जनताको यहाँको पार्टी र कार्यकर्ताको भूमिका ऐतिहासिक छ ऐतिहासिक थियो र मलाई विश्वास छ त्यो ऐतिहासिकै रहिराख्ने छ आज मैले यो टावरको उद्घाटन गर्दै गर्दा रोल्पा जिल्ला क्रान्तिको लागि मात्रै अग्रणी रोल्पाको जनता र यहाँको पार्टी क्रान्तिकारी परिवर्तनको निम्ति मात्रै प्रतिबद्ध होइन शान्तिमा पनि विकास र निर्माणका काममा पनि रोल्पाले अग्रणी भूमिका खेल्न सक्छ भन्ने पुष्टि गर्यो भनेर मैले भने आज तपाईहरुको यो उत्साहपूर्ण उपस्थिति मैले जे देखिराखेको छु तपाईहरुको यो उपस्थिति देखेर मलाई के विश्वास भएको छ भने रोल्पा लाल किल्ला थियो रोल्पा लाल किल्ला छ र रोल्पा लाल किल्ला रहिराख्ने छ भन्ने विश्वास भएको त म तपाईहरु सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु पार्टीको तर्फबाट तपाईहरुको त्याग तपाईहरुको तपस्या बलिदान तपाईहरुको निष्ठा नभएको भए आज देश संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्ने थिएन रोल्पा संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइसक्ने थिएन आइपुग्ने थिएन तपाईहरुले अग्रणी भूमिका नखेलेको भए आज यो देशमा समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली
यो देशका सबै मजदूर किसानहरू दलितहरू महिलाहरू आदिवासी जनजातिहरू मधेसीहरू मुस्लिमहरू थारूहरू सबैले राज्यमा प्रतिनिधित्व पाउने सम्भावना थिएन त्यसकारण संघीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याइ पुर्याउनको लागि यहाँका सयौं सयौं र झन्डै 1000 भन्दा बढी महान शहीदहरूको बलिदान त्यसै गरी सयौंको बेपत्ता योद्धाहरूको त्याग हजारौं घाइते अपाङ्ग र तपाईं हजारौं र लाखौं जनसमुदायको सहयोगको बलमा संघीय लोकतान्त्रिक गणतन्त्र भयो अहिले मैले यहाँ रोल्पाका साथीहरूबाट सुनिराखेको छु र मैले आफैले पनि पहिला पनि थाहा पाएको छु अहिले शान्ति सम्झौतापछि हामीले संविधान बनाउने बेलामा भन्यौं कि अब सिंहदरबारको अधिकार गाउँघरमा लानु पर्ने हुन्छ त्यसकारण नेपालमा अब एउटा सरकार केन्द्रमा मात्र हुने होइन केन्द्रको संघीय सरकार प्रदेशमा पनि सरकारै हुनुपर्छ प्रादेशिक सरकार र अनि स्थानीय सरकार पनि सिंहदरबारकै रूपमा त्यस्तै अधिकार प्राप्त सरकार जनताको घर दैलोमा जानुपर्छ भनेर हामीले लड्यौं र संविधान त्यस्तै बन्यो र त्यो संविधान बनिसकेपछि रोल्पा जस्तै जिल्लाहरू अरू पनि थुप्रै जिल्लाहरूमा जहाँ माओवादी केन्द्रले विजय हासिल गरेको छ सबभन्दा धेरै विकास त्यही नै भएको छ मैले रोल्पामा यति छिटो बाटोघाटो गाउँ गाउँ पुलन भनेर मैले पनि सोच्न सकेको थिइनँ तर अहिले स्थानीय सरकार बनिसकेपछि गाउँ गाउँमा भौतिक पूर्वाधार बाटोघाटोको संरचनाहरू निर्माण भएको छ अहि भर्खरै सिजलजीले भन्नुभयो विद्युतीकरण पहिला के स्थिति थियो अहिले विद्युत कसरी 60% पुग्यो र अब केही समयपछि त्यो 100% विद्युत पुर्याउने कुरा गरिराख्नु भएको छ स्वास्थ्य केन्द्रहरू सबैतिर पुगेका छन् शिक्षामा सुधार भएको छ अरू थुप्रै सङ्ग्रहालयहरू बन्दैछन् र विकास निर्माणले एउटा फड्को मार्दैछ तपाईँ रोल्पाले दिदीबहिनी दाजुभाइहरूले आफू खालि क्रान्तिको लागि मात्र सिपालु होइन शान्तिको लागि र निर्माणको लागि पनि हामी अग्रणी हौँ भन्ने साबित गर्दै जानुभएको छ म तपाईँहरूलाई यसको लागि विशेष रूपले बधाई भन्न चाहन्छु र केन्द्रको तर्फबाट आउने दिनमा अझ ठुल्ठुला परियोजनाहरू रोल्पामा ल्याउनको लागि मेरो तपाईँहरूलाई सहयोग रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु म के भन्न चाहन्छु भने मलाई धेरै लामो व्याख्या गर्ने समय छैन म अहिले नै फर्किनु पर्ने छ तर म तपाईँ रोल्पाली जनसमुदायको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने गत साल हामीले जे सपना देखेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका थियौँ नेपालमा कम्युनिस्ट आन्दोलन लोकप्रिय छ एउटै कम्युनिस्ट पार्टी बनाएर शान्तिपूर्ण ढङ्गले समाजवादतिर जान पाइयो भने 40-50 वर्ष कम्युनिस्टहरूको शासन रहला भनेर एकता गरेको तर जसलाई हामीले धोई पखाली गरेर राम्रो बनाउन सकिएला कि भन्ठानिएको थियो जसलाई नायक बनाउन सकिन्छ कि भन्ठानिएको थियो तर तिनी मान्छे खलनायक निक्ले ती विदेशी दलाल देखा परे र हामीले सङ्घर्ष गर्नुपर्ने स्थिति आयो म तपाईँहरूलाई के भन्न खोजिरहेको छु भने त्यति बेला पार्टीभित्र जुन अन्तर सङ्घर्ष चल्यो त्यो अन्तर सङ्घर्षमा पराजित भएपछि किनकि पार्टीको केन्द्रीय समितिको 70% हाम्रो पक्षमा थियो त्यो 70%ले प्रधानमन्त्री हटाउने र अध्यक्षबाट पनि केपी ओलीलाई हटाउने निर्णय गरेको थियो बहुमत सांसदहरूको हस्ताक्षर र केन्द्रीय समिति 70%को निर्णय भएको थियो तर अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतिक्रियावादीहरूको सेटिङ र षड्यन्त्रले निर्वाचन आयोगले समयमा निर्णय नगरिदिँदा र संसद सचिवालयले संसदको बहुमतको निर्णयलाई रोकेर राखिदिँदा एउटा ठुलो दुर्घटनातिर देश जाने खतरा पैदा भयो म अहिले व्याख्या गर्न सक्दिनँ म खालि तपाईँ रोल्पाली दिदीबहिनी दाजुभाइहरूको दिमागमा म यो कुरा रहोस् भन्ने अनुरोध गर्न चाहन्छु
र अनि संविधान उल्ट्याउने षड्यन्त्र भयो संसद विघटन गर्ने संविधानमा हुँदै नभएको अधिकार हुँदै नभएको अधिकार प्रयोग गरेर निरंकुश तरिकाले यो संविधान सभाबाट बनेको संविधान उल्ट्याउने षड्यन्त्र भयो संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भयो समानुपातिक समावेशीबाट जसरी देशभरिबाट उत्पीडित वर्ग समुदाय लिङ्गको प्रतिनिधित्व भएको छ त्यसलाई उल्ट्याउने षड्यन्त्र भयो हामी सडकमा जान पर्ने अवस्था आयो हामी सडकमा गयौं तपाईहरुले देख्नु भयो होला पत्र पत्रिका रेडियो टिभी मार्फत म आफै काठमाडौंका सडकहरुमा नारा जुलुस गर्दै हिन्नु पर्ने स्थिति आयो त्यो के थियो भने रोल्पा लगायत देशभरिका क्रान्तिकारी जनता र कार्यकर्ताले लडेर ल्याएको संविधान उल्ट्याउने र फेरि देशलाई निरंकुशतातिर लैजाने फेरि देशमा पञ्चायती तानाशाहीको बेला जस्तै एउटा निरंकुश शासन लाग्ने षड्यन्त्र भएको थियो हामीले जनतालाई देशभरि गएर अपील गर्यौं काठमाडौंमा तपाईहरु मध्ये पनि धेरै जसो पुग्नु भएको थियो होला काठमाडौंमा लाखौं जनता केही दिनको हाम्रो आह्वान र अपीलपछि लाखौं जनताको आधी हुरी काठमाडौंमा देखा पर्यो र त्यो काठमाडौंको आन्दोलनले प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्यो हामी एकचोटि फेरि विजयी भयौं त्यसपछि फेरि प्रतिगमनको फेरि षड्यन्त्र भयो प्रतिनिधि सभा फेरि विघटन गरियो हामीले संविधानको रक्षा गणतन्त्र लोकतन्त्र र समावेशी समानुपातिकताको रक्षा र देशको रक्षाको निम्ति भएर गठबन्धन बनायौं र दोस्रो प्रतिगमनलाई पनि प्रतिक्रान्ति विघटनलाई पनि हामीले असफल पार्यौं अझै पनि प्रतिक्रियावादीहरु देशभित्रका र बाहिरका माओवादी जनयुद्ध र माओवादी जनयुद्धको जगमा र समायोजनमा भएको जनआन्दोलन समेतको बलमा स्थापित भएको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र रोकिएको छैन म तपाई रोल्पाली क्रान्तिकारी जनसमुदाय तपाई सम्पूर्ण महान शहीदका परिवारजनहरू बेपत्ता योद्धाका परिवारजनहरू घाइते अपाङ्ग र तपाई रोल्पाली वीर जनसमुदायलाई म अपील गर्न चाहेको छु तपाईहरुले खबरदारी गर्न नछोड्नु होला तपाईहरुले आफूभित्र एकताबद्ध भएर प्रतिक्रियावादीहरूका कुनै पनि षड्यन्त्रलाई असफल पार्ने हिजोको परम्परालाई हिजोको त्यो आफ्नो विरासतलाई हिजोको आफ्नो त्यो प्रतिष्ठालाई कमजोर हुन नदिनु होला तपाईहरुकै बलमा हामीले काठमाडौंमा सिंहदरबारमा लडाईँ लड्ने हो हिजो हामी हतियार लिएर लड्थ्यौं अहिले हामीले हतियार लिएर लडेका छैनौं तर शान्तिपूर्ण लडाईँ रोक सकिएको छैन अहिले पनि लडाईँ जारी छ अहिले पनि प्रतिक्रियावादीहरू हामीले संविधान सभाबाट बनाएको संविधानका राम्रा कुरा उल्ट्याउनको निम्ति षड्यन्त्र गरि नै रहेका छन् षड्यन्त्र गरि नै रहेका छन् हामी त्यसका विरुद्ध लडि नै राखेका छौँ जसले हिजो जनयुद्धमा संलग्न भएर हामीले एउटा गौरवशाली इतिहास बनाएको हो यत्रो ठुलो परिवर्तनको वाहक कारक बनेर हामीले एउटा इतिहासको रचना गरेको हो अब शान्ति र विकासमा समाजवाद निर्माणमा पनि हामी माओवादीहरूले अर्को एउटा नयाँ इतिहासको रचना गर्नु छ मलाई मैले भन्ने गरेको छु दोस्रो पटक प्रधानमन्त्री हुँदा विकास निर्माणमा पनि 25 वर्ष यताको सबभन्दा धेरै विकास भएको थियो राष्ट्रलाई पनि एकताबद्ध गरिएको थियो रितार तपाईहरुले देखाउनु पर्नेछ रोल्पामा ठुल्ठूला विकास परियोजना ल्याउन र रोल्पाली जनतालाई शान्ति र विकासको पनि हिरो हो भन्ने बनाउनको लागि मैले केन्द्रबाट सम्पूर्ण ताकत लगाउने छु यो विश्वास तपाईहरुको अगाडि व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन हाम्रो माझमा त बिदा भइन चाहदै हुनुहुन्छ हामी तालीको गड्गडाटले हामी बिदाई गर्दै छौ आदरणीय कमरेड प्रचण्ड वहाको शुभ यात्रा